बिस्तारै सिभिल र माफिया सबैले आँखा खोलिदिने होला। मध्येमा चाहिँ कसले आफ्नो मोले जस्तो लाग्यो। Hello guys, welcome back to Purnima's Vlog. Look how we've grown, and I wanna stay with you until Everyone, welcome to Purnima's Vlog. Hello. So guys, यिनीहरू चाहिँ मेरो कलेजको साथीहरू हो। यिनीहरू चाहिँ स्कुलको पनि हो। 1 2 3 1 देखि चिनेको है। अनि मार्शल पनि बच्चैबाट चिनेको, साबे नि बच्चैबाट। अनि मिसान चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। अनि काम चाहिँ कसमसबाट चिनेको, अनि मार्टिना पनि कसमसबाट चिनेको। अनि हामीहरू चाहिँ आज चाहिँ सानो गेट टुगेदर जस्तो गरेको। अनि हामीहरू एकछिनमा चाहिँ माफिया भन्ने गेम खेल्छौँ। हामीले कलेजमा एकदम खेल्थ्यौँ, पढ्नै छोडेर हो त्यो गेम खेल्छौँ हामी। अनि त्यो हजुरहरूलाई पनि देखाउँछु। ल गाइजहरू, इन्जोय वाचिङ। Subscribe to Purnima's Vlog. Okay guys, Love you. See you guys later. Bye. अनि हाम्रो चाहिँ यहाँ खानेकुराहरू आइसकेको थियो। यो चाहिँ खाइसक्यो है। यही पुनम र म चाहिँ भेजी हो। भिडियो गर्दैन, हामी पहिला पेट पूजा गर्छौँ अनि बल्ल सबै खाली vegetarian, म चाहिँ long पुनम चाहिँ फरेभर भेजिटेरियन, म चाहिँ साउन्डको व्रत भएर है। ल गाइजहरू, इन्जोय वाचिङ। अनि हजुरहरूलाई म अहिले पछि भेट्छु। बाई बाई। अघि नै भनिसकेँ, उनीहरू सबजना मेरो कलेजको हाफ स्कुलदेखिको साथीहरू हो। अनि आज चाहिँ हामीहरू धेरै पछि गेट टुगेदर गरेको। अनि अहिले चाहिँ हामीहरू चाहिँ माफिया भन्ने गेम खेल्न लाग्यो है। हजुरहरूले खेल्नुभएको छ भने कमेन्टमा लेखिदिनुहोस्, खेल्नुभएको छ भने। खेल्नुभएको छैन भने अब हामीले खेलेको धेरै रमाइलो लागेर खेल्नुहोस् आफ्नो साथीहरूसँग है। सो किप अन वाचिङ गाइज। हामीले चाहिँ अब स्टार्ट गर्छौँ। अनि हाम्रो गेम होस्ट चाहिँ मिस निशा गुरुङले गर्छ। भयो 6 जनामा 1 जना चाहिँ माफिया हुन्छ है, अरूहरू सबै सिभिल। अब चुज गर्ने है। आफैले हेरेर अनि आफ्नै मनमा राख्ने। के लेख्छ कि तोस? माफियामा एम, सिभिलमा सी। सबले हेऱ्यो आफ्नो हेऱ्यो है। तिमी हेऱ्यो? ल अब सबले आँखा बन्द गर। यहाँ यति 6 जनामा एउटा मात्र माफिया छ। त्यो माफियाले मात्र बिस्तारै आँखा खोल्नुहोस्। आँखा खोलेपछि माफियाले भन्नुहोस् कि सिभिल कुन चाहिँ सिभिललाई मान्ने हो भनेर। माफियाले पनि बिस्तारै आँखा बन्द गर्नुहोस्। माफिया तथा सिभिल दुईटै सबैले बिस्तारै आँखा खोल्नुहोस्। कसलाई चाहिँ आफू मरे जस्तो लागेछ? किन? मलाई किनभने मोडर्न उसले हाँसाग्यो। अनि किन तिमीलाई मार्छ त नि? त्यसको रिजन पनि हुन्छ होइन, तिमीले मलाई हेरे जस्तो लाग्थ्यो कि। त्यो पनि हुन सक्छ है। तिमीलाई तिमी मरे जस्तो लाग्यो? मलाई नमरे जस्तो लाग्यो। किन? किनभने सारी मेरो अगाडि छ अनि मलाई यस्तो चिटा हेर्ने बित्तिकै उसले उसको रियाक्सन हेरेदेखि मैले अनि ठ्याक्क उसको अगाडि आँखा खोल्ने बित्तिकै म देखिन्छु। मलाई मार्सल तिमीलाई तिमी मरे जस्तो लागेन? किन? मलाई
त्यो पनि ठिकै छ पुरो मलाई चाहिँ काम कामले मलाई मारे जस्तो लाग्यो किनभने मेरो अगाडि छ अनि मलाई चाहिँ यस्तरी हावा आए जस्तो त्यही भएर तिमीलाई म मलाई जस्तो लाग्यो तर मलाई यो मिसनमाथि माफी आएको किन थाहा छ आँखा चिम्म गर्छ नि अनि हामीले त्यो आँखा चिम्म गरेर यसरी खोज्दाखेरि अलिक चिम हुन्छ नि त मिसन यस्तो स्लाइडले खोलेको ल कोलाई को माफिया जस्तो लाग्छ साबिया साबिया साबियामा कतिजनाको भोट मेरो 4 जनाको कति ठुलो छ पूर्णिमाकोमा कसको कतिजनाको भोट मार्सलकोमा पुनमकोमा सबकोमा हात उठाइदिन्छु मार्टिनाकोमा मामा ए यो एकजना साबिया साबिया मिसन जस्तो लागेन माफिया मिसन र साबियाकोमा टाई भएको छ है त्यही भएर चाहिँ कन्भिन्स गर तिमीले अब मलाई चाहिँ अलिक के लाग्यो भन्दाखेरि चाहिँ हामी दुइटै मोडलहरू जस्तो लाग्यो होइन जस्तो लाग्यो किन मलाई चाहिँ कामको मोडलहरू जस्तो लाग्यो म किन होइन जस्तो लाग्छ भने अब इफ म माफिया भएको भए त मैले सुरुमा मार्नको लागि त पूर्णिमालाई मार्थेँ होला नि त किनकि ऊ सबभन्दा क्लोजेस्ट छ नि त मैले उसलाई मार्थेँ होला नि त झन् मलाई मार्न तर यति भरिमा चाहिँ होइन मरेको छ पुनम के कति साबिया त्यही भएर पुनम चाहिँ यो गेमबाट आउट भइसकेछ उसको भोट चाहिँ गर्दैन के अब मिसनकोमा को कन्भिन्स भयो म भन्छ मैले भन्छु न साबियाकोमा को कन्भिन्स भयो म भएन त्यो तीनजना चारजना उसको भोट हो बेइज्जतीहरू मलाई फर्स्टमै मारेको ऊ चाहिँ होइन सिभिल छ के है एक दो तीन 4 जना बाँकी छ यति 4 जना एकजना माफिया अझै पनि छ ल अनि यहाँ गेमबाट आउट भएको मान्छेहरूले चाहिँ केही रियाक्सन गर्न पाउन् है अब चाहिँ है पुनम र साबियाले चाहिँ नो रियाक्सन नो एनी रियाक्सन ओके ल अब फेरि सबैजनाले आँखा बन्द गर गेमबाट आउट भएको मान्छेहरूले चाहिँ हेर अनि रियाक्सन चाहिँ दिन पाउन् है माफियाले मात्र आँखा खोल माफियाले अब भनिदेऊ कसलाई मार्ने भनेर माफियाले पनि बिस्तारै आँखा बन्द गर्नुहोस् सबैले अब बिस्तारै आँखा खोल्नुहोस् भन को अब को मरे जस्तो लागेको छ मलाई म मरे जस्तो लाग्यो मलाई त यो पूर्णिमा होइन मलाई मार्सलले टर्न्स होला भाइ मिसन किन तिमी मरे जस्तो लागेको छ म मरे जस्तो लाग्यो तिमी किन मरे जस्तो लागेको छ पूर्णिमाले आएको भने बित्तिकै तेरो मेरो आई कन्ट्याक्ट भएको कि अनि त्यही अनि किन आई कन्ट्याक्ट भएको त नि आई कन्ट्याक्ट भएर अब अब सिभिलसँग आई कन्ट्याक्ट भएर नमान्न नि सक्छ माफिया पूर्णिमा माफिया भएर मात्र तिमीलाई आई कन्ट्याक्ट गर्नको लागि पनि गर्न सक्छ मेरो नाम मलाई त मिसन पनि लाग्यो मिसन र पूर्णिमा एकदम मार्सललाई किन मरे जस्तो लागेको छ मलाई त मार्सलले मलाई मारे जस्तो लाग्यो मलाई त मिसानले र मलाई किनभने मलाई सस्पेन्स किलर लाग्यो त्यो पनि हुनसक्छ गेममा धेरै नबोल्ने मान्छेहरूको अब ओपिनियन थाहा हुन्न उसहरू थाहा हुन्न नि त हाउभाउहरू मार्टिना चाहिँ मरेको छ है गेमबाट आउट भइसकेको छ है अनि तिमी बोल्न पाउन्न अब चाहिँ 3 जना मात्र छ 3 जनामा एकजना माफिया छ अब यो चोटिमा माफियालाई भेटायो भने भेटायो नत्र भने माफियाले जितिसक्यो है अब चाहिँ माफिया को जस्तो लाग्छ मिसनबाट स्टार्ट को हो न यार यो तिमी र पूर्णिमा 2 जनामा एकजनालाई चुज गर न
3जना ल मलाई चाहिँ माफिया चाहिँ मार्सल हो मार्सल हो किन किनभने म साइलेन्ट किलर हो मार्सललाई पूर्णिमा पस्यो ग्यारेन्टी पुरु मलाई मार्सल मार्सल दुईटाको है भनेपछि मार्सलले भन कन्भिन्स गर अनि मलाई अहिले पूर्णिमाले चाहिँ अलिकति त्यस्तो ब्याड लुक्सहरू दिइरहेको होइन पूर्णिमाको बानी हुन सक्छ कि ब्याटल्स दिने होइन अहिले यस्तो साइडबाट ओइ मै हो भने जस्तै पूर्णिमा नि म कन्भिन्स भएन है तिमी म नि कन्भिन्स भएन कोही हुन्छ मार्सलले चाहिँ कन्भिन्स गरेको उनीहरूलाई चित्त बुझेन त्यही भएर देखाइदेऊ के हो मर्डर मर्डर म ए माफिया सिभिल थिएँ साथी हो यो गेममा चाहिँ माफियाले जितेको छ माफिया चाहिँ युट्युबर पूर्णिमाको यसलाई चाहिँ पापी भन्दैन है यो चाहिँ कन्भिन्स हुन नसकेको ल अब नेक्स्ट गेम दिन त मजा भयो जितेपछि मजा हुन्छ है ल अब नेक्स्ट भयो हजुर सबैले आँखा बन्द गरिदिनुहोस् एक सास फेरिदिनु है माफिया पऱ्यो नि माफियाले एक आँखा खोलिदिनु होला माफियाले अब कसलाई मार्न चाहनुहुन्छ बिस्तारै सिभिल र माफिया सबैले आँखा खोलिदिनु होला यतिमध्येमा चाहिँ कसलाई आँखा मोले जस्तो लागेको जस्तो लागेको छैन मलाई मलाई म मोरी जस्तो लाग्छ किन किनभने तिमीले यसो एउटा असोल्यो नि त नि जो पनि म हुन सक्छ नि त सोध्यो यो धेरै मोबाइल चला साथै तिमीले तिमीलाई जस्तो लाग्दैन सबभन्दा यहाँ बाठी टाठी त तिमी छ तिमीलाई मलाई मै मारे जस्तो लाग्छ है किन भन न अब किनकि मेरो कन्भिन्सिङ पावर अब फर्स्ट गेममा देख्यो नि त अनि अब उसँग कन्भिन्स हुन सक्दैन अब उसलाई मार्न सक्दैछ भने के त फर्स्ट टार्गेटै मै हुन नि सक्छ नि त दिस टाइम पनि के त तिमीलाई नै टार्गेट गरेर तिमी माफिया हो भनेर नमान्न नि सक्छ कि होइन कन्भिन्स गर्न सकेन भनेर मरेछु होला यो गेममा यो गेममा चाहिँ मरेको छ मार्सल है मार्सल चाहिँ गेमबाट आउट भइसकेको छ है गिल्टी सिम तिमीलाई चाहिँ को मर्डर मलाई यही लाग्यो बेस्ट फ्रेन्डलाई हामी पनि के भन्नु बचाएको थिएँ माफिया किन यो एकदमै यसको टोन चेन्ज भयो त्यही अहिले नि सेम टोन छैन र छैन अहिले ओभर रियाक्ट गरेछ झन् सिभिल भएर अर्को ओभर रियाक्ट गर्न नि सक्छ मैले अहिले म के आफू माफिया होइन जस्तो प्रिटेन्ड गरिसकेँ त्यस्तो लाग्यो मलाई तिमीलाई किन पूर्णिमाको एउटा भोट मिसनको एउटा भोट पुनमको एउटा भोट है तिमीलाई मलाई मिसान जस्तो लाग्छ मिसनमा दुईटा भोट है किन सालले मलाई भनेको के थाहा यति मध्येमा तिमीहरूले एउटाले गरेर माफिया बस्न नि सक्छ त्यही भएर एकअर्कालाई आरोप लगाउनु भन्दा दिमागले खेल होइन म नि मिसानै हो मिसन 2 पुनम तिमीलाई पुनम 3 पुनमको कन्भिन्सिङ पावर पनि सुनिदिनु न कन्भिन्सिङ पावर युज भइसकेको मलाई चाहिँ यो माफिया जस्तो लाग्यो ऊ माफिया जस्तो लाग्यो
अनि उस के कन्भिन्सै गर्नु तिमीले अनि पखना के के कन्भिन्स गर्नु पहिला कलेजको हेर त किनभने माफिया को हो भनेर थाहा पाउँथेँ नि त मैले अनि त्यही भएर अहिले चाहिँ अब मलाई माफियाले मार्न खोजे जस्तो लागिरहेको छ तिमीले राम्रोसँग थाहा पाउँछ भनेर तिमीलाई म उसको कुरामा कन्भिन्स भएन यो होइन जस्तो लाग्यो यो होला जस्तो लाग्यो किनभने पुनमकोमा कतिजनाले भोट दियो 1 2 3 अघि हामीले पुनम हो भनेर भनेको होला 3 जना मिसनकोमा ल म पुनमसँग कन्भिन्स भएँ 3 जना 3 जना पुनमकोमा 3 जना है कन्भिन्स पूर्णिमा भएन है मिसनकोमा कोलाई कोले भोट दिन्छ मिसन हो भनेर म दिन्छु 2 जना पुनम तिम्रो अब कन्भिन्स हुन सकेको छैन तिमीले अब एक पल्टाले देखाऊ मिसान यति जनामा 6 जनामा 2 जना सिभिल चाहिँ अहिले निस्किसकेको छ अब 4 जनामा एउटा माफिया 3 जना अझै छ अब अहिलेसम्म माफिया रामसँग चिन्नै सकेको छैन एकअर्कालाई दोष दिन्छ र अब फेरि चारजनाले आफू बन्द गर बिस्तारै अब माफियाले बिस्तारै आँखा खोल्नुहोस् अब कसलाई मारेको हेरिराख्नु माफियाले बिस्तारै आँखा बन्द गर्नुहोस् सबैले बिस्तारै आँखा खोल्नुहोस् को मरे जस्तो मलाई लाग्यो म मरे जस्तो लाग्यो मिसानले आँखा खोलेर ए भन्ने जस्तो लाग्यो होइन म चाहिँ माफियाको भन्दा चाहिँ मिसानै मलाई चाहिँ माफिया को लाग्यो भनेपछि मार्टिनलाई है किनभने यो अनि यहाँ माफियाको पुरै हेर सुरुमा चाहिँ यहाँ को मरे जस्तो लागेको छ मलाई म मरे जस्तो लाग्यो किनभने मिसान माफिया लाग्यो मलाई किनभने यसले आँखा खोलेर यसरी गरेर साबियालाई मार्न नि सक्छ तिमीलाई नै किन मार्नु पर्यो होइन किनभने अघिबाट यसले मलाई भन्यो नि त त्यही भएर यसले मलाई मार्न खोज्यो झन् तिमीलाई मारेर त झन् उस पो हुन्छ उसको शक त अरूलाई जान सक्छ उसलाई आउन सक्छ नि त होइन मलाई थाहा छ नि तर यसले मलाई यहाँ चाहिँ बेस्ट फ्रेन्डलाई घात गरे जस्तो हुन्छ है अब तिमी होला यार यो टाइम जस्तो लाग्यो तिमीलाई किन किनकि मलाई किन 3 जनामा एउटा माफिया हो मनोभएपछि होइन अनि यिनीहरू 3 जनाबाट अघिबाट धेरै भनाभन भइरहेको थियो यिनीहरू 3 जनामा एकजना साइलेन्ट बसेर झन् साइलेन्ट मान्छेले मार्छ नि त होइन म मरे मर्छु तर भए पनि मलाई चाहिँ म मरि छैन कि तिमीलाई मलाई त मै मरे जस्तो लाग्छ किनभने यो मार्टिनलाई चाहिँ मलाई मारे जस्तो लाग्छ किनभने यसो खुल्नु गर्ने बेलामा जस्तो लाग्थ्यो किनभने सिग्नल दिए जस्तो लाग्थ्यो के पनि हुन सक्छ मार्टिना I'm pretty damn sure है यो मार्टिनै हो मरेको छ मिसन गेमबाट मिसन आउट भएको अब यो 3 जनामा यो 1 जना माफिया छ अझै पनि सिभिलले माफियालाई जित्न सकेन भने चाहिँ फेरि यो गेममा पनि माफियाले जित्न सक्छ सम्भावना धेरै छ प्लिज मेरो वर्ड छ युज गर माफिया को जस्तो लागेछ मार्टिना पूर्णिमा किन लाग्यो भन्न यतिकै पूर्णिमा किनभने मिसन र पूर्णिमा एकाअर्कालाई भइरहेको थियो नि अहिले मिसन मऱ्यो अनि के त साबियाले मार्न पनि सक्छ नि त बस्नको लागि होइन मैले साथी जितौँ भन्नको लागि गर्न पनि सक्नु नि त होइन के थाहा साबियालाई साइलेन्ट बसेर अरू दुईटा झगडा गर्यो ह भनेर त्यस्तो गर्न सक्छ कि खट्टे है साबिया किन हो मैले दिएको थिएन होइन त किनभने हेर्दी सबै हामीबाट हेर्दी डाको मिडियम खेलेको त्यो पनि हुनसक्छ जो बोल्दैन त्यसले जित्छ भनी छ नि त साथी तिमीलाई हेर सिभिलहरू जान्छ त्यसलाई मार्टिना मलाई पूर्णिमा जस्तो लागेको के भन्नु यहाँ चाहिँ 1 by 1 भयो 3 जनाले चाहिँ कन्भिन्स गर के म हल्लिने नि भएको म हल्लिने नि यस्तै गरे पनि जे जस्तो गरे पनि मलाई हँस लाग्छ है पत्याइनुहोस् होला त्यही नि म होइन हुनसक्छ भ्लगको लागि भनेर हाँस्न नि सक्छ हो साँच्चै हो है तर म साँच्ची माफिया होइन म सिभिलै होला त्यो त पनि भन्छ पनि सिभिलै होला म होइन है माफिया होइन किनकि अब इफ म माफिया भएको भए पनि होइन अनि सुरुमा पूर्णिमालाई मार्थेँ किन भन न अगाडिको गेममा सुरुमै म मरेको नि त अनि एउटै मार्थेँ नि मैले सुरुमा त्यस्तै मार्ने अरे
त्यस्तो हुन्छ नि त पुण्य माफिया हुन्छ एकजनाको मात्र मार्टिना भनेर गर्द माथि माथि नहोस् जस्तो लागेन म मार्टिना ल होइन कि कन्भिन्स गर अब सिभिल हाल्छ सच्ची हो सिभिल हाल्छ के कन्भिन्स गर मार्टिना अब किनभने अघिबाट मार्टिनै हो ल कन्भिन्स अब चाहिँ मलाई मार्टिनै लाग्यो ल सिभिल हो के कन्भिन्स होइन, गर तर माफिया हो सिभिल हो के सिभिल जित्नु भएको साथी कस्तो रहेछ? साँच्ची हो यो सिभिल साथी सिभिल हो क्या म होइन यो खालि माफिया जित्यो माफिया यो होइन हो के होइन म त कही होला घरि माफिया घरि पढ्नु नि सक्छ नपढ्नु नि सक्छ होइन म मान्छे नै हो मार्टिना सिभिल हो के साँच्ची नै सिभिल हो भनेको अब देखा दुईटा कन्भिन्स गर भयो कि भएन दुइटै होला म देखाइदिन्छु ल भन हाम्रो चाहिँ मार्टिना हो सिभिल सिभिल माफिया यस्तो भ्रष्टाचारीहरू छोड्नु हल्लाउँदा चाहिँ पहिला त्यो हल्लाउनु पर्यो पूर्णिमाले जित्नु भएको छ माफियाको विन भयो है म चाहिँ साबिया चाहिँ कस्तो दामीसँग म्यानिपुलेट भयो कि मैले त्यो भन्न खोजेको के यो भ्रष्टाचारी छोड्नु मार्टिनाको कुरा लेखेँ भगवान् मलाई माफिया परिछ यसलाई मार्छु मैले म्यानिपुलेट भयो कि ल यसरी अब त मै मरे सुरुमा अब होलसेल गरौँ के होलसेल के तर जुनचोटि लगातार माफिया परेको पो मलाई अब त पर्दैन म गई बाजी छोडेर मलाई म मरे जस्तो लाग्यो किनभने यो चोटि म मरे नि माफिया होइन सबले आँखा बन्द गरे बिस्तारै माफियाले मात्र आँखा खोल्नुहोस् माफियाले कोलाई मार्ने हो बिस्तारै माफियाले पनि आँखा बन्द गर्नुहोस् बिस्तारै सिभिल र माफिया सबैले आँखा खोल्नुहोस् अहिले कमरे जस्तो लाग्यो मलाई मोमो जस्तो लाग्यो किनभने यसले अघिबाट भन्यो नि त तैँले मेरो विश्वासघात गरिस् नेक्स्टमा तँलाई मार्छ नि अनि यो अलिअलि मलाई हावा चल्योस् नि यही हो बिचरा मोटो भएर त्यस्तो फिल यसले मलाई मारेको अहिले पूर्णिमाले मारेको लकले दुईचोटि त अब साथीहरू तीनचोटि के साथ नदिएन तिमीलाई पनि लाग्यो नि मोरे जस्तो लाग्यो लाग्छ एकदम कच्चा खेलाडी भनेर थाहा पाइन्छ पुनम तिमीलाई तिमी मोरे जस्तो पनि लाग्यो होइन किन लाग्यो होइन त्यो होइन मलाई अघिबाट एकदम हजुर आयो किन निकै हाल्न गरिस त यहाँ मोरेको छ मार्सल गेमबाट आउट भएको छ किन मार्यो होला मलाई यो निकै आमा पर्दैन मलाई चाहिँ यो चिठी टाउको यहाँ पूर्णिमाले चाहिँ होइन जस्तो लाग्यो होइन यता हेर्नु किन मारे जस्तो लाग्यो नि तर सायद किन भन्दाखेरि चाहिँ होला रिजनहरू के रिजन होला त? प्रचेसहरू होला ग्रजेस त भन्दिनँ म नेगेटिभ गर्ल यसले ओभररिएक्ट गरेको त्यस्तो के पूर्णिमाले बनाउन खोजेको कसैले किनभने चाहिँ मलाई कसले मारेको नि त पूर्णिमाले सेकेन्डचोटि नै मार्छ भनेर कसैले चाहिँ देखाउन खोजेको कसको दिमाग यस्तो तर भर्खरै चाहिँ मैले नाक पनि हेर अब किन पूर्णिमाले सोध्दैन मार्सल चाहिँ अब गेमबाट आउट भइसकेको छ अब चाहिँ एक शब्द पनि बोल्न पाउन्न अब चाहिँ कुन माफिया जस्तो लाग्यो ह मिसरबाट स्टार्ट गरौँ मलाई साबिया जस्तो लाग्यो ऱ्यान्डम गेस ल
के भन्दा मलाई त सबै जस्तो लामा बिहा मार्टिना तिमीलाई को जस्तो लाग्यो अगेन लभले जतिहरू नि साथ दिन त सक्दैन नि त हेर साथीहरू यहाँ चाल चलिरहेको छ माफियाले किनभने मार्सल अघि नै मर्यो अनि अहिले पनि यहाँ पुनिमै हो भनेपछि यहाँ राम्रोसँग बुझ्छ म पुनम हो पुनमै हो पुनमले साथी गेम खेल्यो यहाँ मार्सललाई मारे सुरुमा मैले जस्तो गरेर मार्सलको रिजन एकदम जस्तो अहिले हेऱ्यो भने चाहिँ मार्सल आँखा तिमीले सुरुमै तिमीलाई मार्न सक्छ आफ्नो साइडमै भएको मान्छेले नमार्न नि सक्छ त्यो पनि हुन्छ मलाई लाग्यो पुनमले कि त मार्सलले सिधै मिसरले सिधै आँखाले मार्सललाई मार्न नि सक्छ नाइस नाइस लेफ्टी मिसरले सिधै आँखामा यहाँ एकजना एकदम एक्सिल भयो यो हो यसलाई निकाल्छु को माफिया जस्तो लाग्यो कुम्बिनी आफै होला त्यो पुनम तिमीले किन यो पुण्य माटी के अरे माफिया जस्तो लाग्यो रे किनभने फर्स्टचोटि पनि उयो पर्यो सेकेन्डचोटि पनि उयो पर्यो फर्स्टमा पनि उसले भनेको म सायो भनेर जस्तो लाग्यो पुण्य भने जस्तो लाग्यो है म तिमीसँग कन्भिन्स भएँ होइन उसले सेकेन्डचोटिमा पनि त्यही म जतिखेर नि भन न तिम्रो को हो पुनम हो पुनमकोमा कतिजनाले भोट दियो एकचोटि हात देखाउ त मैले मलाई त एकदम इन्सान जस्तो नाम गुन्डा पर्छ अनि पूर्णिमाकोमा ए 4 जना अनि त्यहाँबाट डबल भोट दियो नि पाउँछ के नि धेरै छैन यस्तो है मेरो लागि त डबल जसरी पनि 2 र 3 हुन्थ्यो नि ल को हो ममा ल मिसनकोमा कतिजना म निशान्तमा यसले कस्तो यो पुनमसँग मिलेछ कि मलाई थाहा मार्टिनाकोमा छैन साबियाकोमा कोही छैन ओके एकचोटि कन्भिन्स गर न कोही कन्भिन्स हुन्छ कि म होइन होइन सुरुमा हेऱ्यो मिक भएको होइन कि म अहिले मोरे लड्डी भने मलाई निकालिस् भने ल हामी सिभिल मोर्यो भने सम्झिहाल्दैन साँच्चै हो यो स्ट्राटेजी पनि हुन सक्छ माथि देखा भन्ने हाम्रो पूर्णिमा ज्यू चाहिँ गेस्ट चाहिँ कोही ब्लगर चाहिँ सिधै भएको छ हाम्रो पूर्णिमा नर्सले चाहिँ राम्रोसँग कन्भिन्स गर्न सक्नु भयो असफलता पाएको सबले आँखा बन्द गर्नु होला साइडको 2 जनाहरू चाहिँ गेमबाट आउट भएकोहरू चाहिँ बोल्न पाइने छैन यस गेममा माफियाले मात्र आँखा खोलिदिनु होला माफियाले आँखा खोलिसक्नु भयो माफियाले कसलाई मार्ने हो माफियाले नि आँखा बन्द गर्नु होला बिस्तारै सबैले आँखा खोल्नु होला मलाई म मरे जस्तो लाग्यो किन किनभने मलाई सामेर मार्दा चाहिँ किन मलाई हेरेर उसलाई डाउट गरेँ चाहिँ अहिले उयो जस्तो लाग्यो माफिया मलाई मरे जस्तो लाग्छ किन किनभने पूर्णिमा पछि उयो नभएपछि उयो होला जस्तो लागिरहेको तिमीलाई चाहिँ किन मार्ने कारण कारण अब उनीहरूलाई सजिलैसँग जित्न सक्छ होला भनेर तिमी चाहिँ भनेपछि आफूलाई चलाक गेम उनीहरूभन्दा अलिकति माफिया पकाउन सक्छ कि भनेर त्यो पनि हुनसक्छ अब यहाँ चाहिँ मरेको छ मार्टिना तीनजनामा एकजना माफिया अझै पनि छ 3 जना सिभिललाई चाहिँ अहिलेसम्म गेमबाट आउट गरिसकेको राम्रोसँग खेलै 6 जनामा 3 जना चाहिँ आउट भइसकेको छ अझै 2 जना स्टुपिड हो के तिमीलाई को जस्तो लाग्यो मलाई त साडी जस्तै लाग्यो जस्तै लाग्यो किन लागेन किन पुरानो हरेकको कुरामा एकदम धेरै बोलिरहेको छ म सायरसँग कन्भिन्स भएँ त्यो चोरहरू हुन्छ नि त्यो आफूलाई उस गर्नको लागि ल म सायरसँग किनभने म कन्भिन्स गर्छु अब किनभने अघि मैले के भन्थेँ निसा देखियो चोरको अझै पनि टाइम छ मजाले सोच गेसिङ पावर
देखा हुँदा भयो हामी भिडियो कन्भिन्स भएन उबाट के कति पनि 3, 2, 1 मलाई चाहिँ पाली लाग्ने- पनि किनभने मलाई आँखाले एकदम इसारा गरेको जस्तो लाग्यो कि यताबाट होइन नो क्यामेरामा देख्छ देख्छ है मैले त केही यो गेम चाहिँ सिभिलले अनि जिताउने व्यक्ति हुनुहुन्छ गुरुङ सबिया र ल कस्तो लाग्यो तिमीहरूलाई यो गेम पहिलादेखि मजा आयो मलाई थर्ड गेम मन पर्यो किनभने थर्ड गेममा मैले र मिसुले जितेको ल ओके गाइजहरू यति नै थियो अलिअलि कलेज डेजको मेमोरीहरू सबै रिफ्रेस भयो है आज किनभने हामीहरू भेटेको लगभग तर 1 वर्षभन्दा बढी भयो होला हामीहरू सबैजना नभेटेको त्यसैले थ्याङ्क यू सो मच फर वाचिङ गाइज तपाईँहरूले खेल्नुहोस् यो गेम बाई बाई यो गेम खेल्यो भने एकदम कन्भिन्सिङ पावर यो गेम खेल्यो भने